नमस्कार। संवाद श्रृङ्खलाको आजको यो सन्दर्भ विशेषमा यहाँलाई स्वागत छ। म सरोज सिंह थापा। यति बेला संसार नै कोभिड-19 को प्रकोप र प्रभावबाट प्रताडित बनिरहेको छ, जुन नेपाल पनि अछुतो रहन सकेको छैन। त्यही कोरोना विरुद्धको लडाईँलाई सही ढङ्गबाट लड्नका लागि नेपालमा पनि चैत 11 बाट लकडाउन सुरु भएको छ र अहिलेसम्म जारी रहेको छ। तर अहिलेसम्म आइपुग्दा संक्रमितको संख्या भने बढिरहेको छ र 10 जना व्यक्तिले ज्यान पनि गुमाइसक्नु भएको छ। लकडाउन बढिरहँदा संक्रमितको संख्या पनि किन बढिरहेको छ र सँगसँगै यति लामो लकडाउनमा अब देशको आर्थिक अवस्था र व्यक्तिको जनजीवन डामाडोल बनेको कारणले लकडाउनको मोडालिटी परिवर्तन गर्नुपर्छ भन्ने बहसहरू पनि चलेका छन्। प्रधानमन्त्रीले पनि विज्ञसँग छलफल गरिसक्नु भएको छ। उच्चस्तरीय समन्वय समितिले पनि यस विषयमा धारणा निर्माणका लागि विज्ञहरूसँग छलफल गरिरहेको छ। अबको सन्दर्भमा नेपालले समाउनु पर्ने बाटो के हो र कोरोनासँगको लडाईँ जित्न र सँगसँगै मानव जीवनलाई सही ढङ्गबाट चलाउनका लागि के गर्नुपर्छ भन्ने विषयमा मूलतः केन्द्रित रहेर आज हामी संवाद गर्दैछौँ। र मसँग छलफलका लागि जनस्वास्थ्य विज्ञ डाक्टर समीर मणि दीक्षित हुनुहुन्छ। उहाँसँग हामी यिनै र यस्ता विषयमा मूलतः केन्द्रित रहेर संवाद गर्दैछौँ। डाक्टर साहब स्वागत छ। नमस्कार। आराम हुनुहुन्छ? यस्तै हो। सबैभन्दा पहिले त जुन अस्ति अर्थात् बुधबार प्रधानमन्त्रीले तपाईँ सहित विभिन्न क्षेत्रका विज्ञसँग छलफल गर्नुभयो अब मोडालिटी के बनाउने भन्ने विषयमा। यहाँले पनि विभिन्न माध्यममा प्रधानमन्त्रीसँग भएको कुराकानीलाई त व्यक्त गरिसक्नु भएको छ। यद्यपि हाम्रा दर्शकहरूलाई पनि बताइदिनु पर्यो कि छलफलमा के भएको थियो। अब हेर्नुहोस्, प्रधानमन्त्रीज्यूले ढिलै भए पनि यताबाट सुरु गरौँ, ढिलै भए पनि सही बाटो लिनुभएको चाहिँ हो। जब उहाँले करिब 25 देखि 30 जनाको हाराहारीको विज्ञहरू विविध क्षेत्रका विज्ञलाई आमन्त्रित गरेर बालुवाटारमा यसबारेमा छलफल गर्न चाहनुभयो। र छलफल भन्दा पनि परामर्श लिन चाहनुभयो। हामीले बुझेको सुझाव लिन चाहनुभयो र करिब 5 घण्टा लामो त्यो कार्यक्रममा हामी सबैले आफ्नो तर्फबाट के न केही सुझावहरू दियौँ र हामीलाई लागेको महत्त्वपूर्ण कुराहरू के हुन् भनेर हामीले उहाँलाई भन्यौँ। अब तपाईँ विचार गर्न सक्नुहुन्छ, 25 देखि 30 जना मान्छेले प्रत्येकजना मान्छेले 15 मिनट 20 मिनट 10 मिनट यसरी बोलेर कोही आधी घन्टै बोल्दै भन्नुको मतलब सबैले बोल्दै जाँदाखेरि 5 घण्टा कसरी बित्यो होला। त्यो गर्ने क्रममा चाहिँ नि हामीले मुख्य कुरा चाहिँ नि मुख्य बुदाहरू चाहिँ कहाँ केन्द्रित रह्यो भन्दाखेरि एउटा लकडाउनको बारेमा मोडालिटी के हुनुपर्छ, कसरी हुनुपर्छ, अहिले गरेको ठिक चाहिँ छैन, अगाडि लग्नुपर्छ पर्दैन, यस्तो कुरा। दोस्रो, अहिले क्वारेन्टिनमा मान्छे मृत्यु भइरहेछ, त्यसको बारेमा कसरी मिलाउने, केहरूले व्यवस्थापन गर्नु जरुरी छ कि छैन, कसरी गर्ने। अर्को टेस्टिङ परीक्षण र अर्को अन्तिममा चाहिँ नि विदेशबाट आउने नेपालीहरूलाई के गर्ने भनेर यी चारवटा जति मुख्य बुदा यिनीहरू नै थिए। यी विषयमा त यी त विषय भए तपाईँहरूले त्यहाँ मन्थन गरेका अथवा राय सुझाव दिएका, त्यो मन्थन गरेर अबको बाटो यो हो है भन्ने खालको निष्कर्ष निकाल्ने काम भयो कि मन्थनमा मात्रै सीमित भयो? यो मन्थन नै थियो। यो हामीलाई पहिले नै क्लियर गरिएको थियो कि प्रधानमन्त्रीले हाम्रो तर्फबाट परामर्श लिन चाहनुभएको मात्रै हो र उहाँले अब आउने निर्णयहरू गर्दाखेरि उहाँ क्याबिनेटले निर्णय गर्दाखेरि चाहिँ नि विज्ञहरूको सुझावलाई लिएर त्यसबाट चाहिँ मुख्य बुदाहरू फिल्टर, उहाँले चलाउनु भएको शब्द थियो फिल्टर, छानेर उहाँले आफैले भन्नुभएको थियो। म त्यसै उहाँकै अभिव्यक्तिलाई यहाँ राखेँ। हामीले दिएका थुप्रै सुझावमध्ये मुख्य काम लाग्नेलाई चाहिँ फिल्टर गरेर म त्यसलाई चलाउँछु भनेर उहाँले भन्नुभयो। तर यही गर्छु उही गर्छु भनेर त्यो कार्यक्रममा चाहिँ नि कुरा भएन। तपाईहरूले पनि सल्लाह सुझाव दिनुभयो। उच्चस्तरीय समन्वय समितिले पनि विभिन्न विज्ञहरूसँग विभिन्न क्षेत्रका विज्ञहरूसँग छलफल गरेको छ। तर लकडाउनको मोडालिटी मन्त्री परिषदको निर्णयबाट परिवर्तन गर्ने भने पनि यो धकेलिरहेको छ किन होला? हेर्नुहोस्, मलाई यही कुरा आज बिहान समाचारमा पनि मैले पढेँ होइन, कता हात्ती आयो फुस्सा त भएन भन्ने मलाई डर चाहिँ लाग्यो, त्रास चाहिँ भयो। किन यत्रो 5 घण्टा बसेर गरेको मिटिङको एकदमै अरू कुरा जस्तो जे भयो नि एउटा महत्त्व कुरा सबै अधिकांश त्यहाँ भएका सहभागीहरूले के भनेको थियो भन्दाखेरि यो अनियन्त्रित भन्छु म शब्द लकडाउनले, अव्यवस्थित लकडाउनले मान्छेलाई राम्रो गर्नुभन्दा झन् नराम्रो गर्ने देखिया छ र भावी अब आउने दिनहरूमा त अझै नराम्रो काम गर्न सक्छ, नराम्रो नतिजा ल्याउन सक्छ भनेर यसलाई छिटोभन्दा छिटो खुकुलो पारौँ भनेर हाम्रो सुझाव थियो। तर हिजोकै मन्त्री परिषदबाट चाहिँ नि के पनि अपेक्षा गरिएको थियो तर त्यस्तो भएन।
तर कतिपयले यो सन्दर्भमा के भन्छन् भन्दाखेरि सरकारले लकडाउन बढाउनुको कारण कोरोना मात्रै होइन, कोरोना पनि हो तर बढी भनेको अरू राजनीतिक विषय छन् भनेर भन्छन्। तपाईलाई यो प्रश्न सोध्न पूर्ण रूपमा सही नहोला तर आंशिक रूपमा सही हुन्छ। किनकि यो कोरोनाकै कारण मात्रै होइन, अरू राजनीतिक कारणले अथवा राजनीतिक आग्रह पूर्वाग्रहका कारणले लकडाउन सरकारले थपिराखेको छ भन्ने जुन खालको कटाक्ष र आलोचना गर्छन् नि, त्यसमा कति सत्यता छ? हेर्नुहोस्, जनस्वास्थ्य हिसाबले कुरा गरौँ, आजको दिनमा कोभिड रोग, कोरोना संक्रमण भनेको छैन मैले, कोभिड रोगबाट मृत्यु हुने करिब 10 जना जति हुनुहुन्छ नेपालमा। त्यसमा 8 जनाको त मरिसके पछाडि कति कुराहरू रिपोर्ट आएको। त्यसको त अब अर्कै व्याख्या नै गर्न सकिन्छ, अर्को बहसै हुन सक्छ। साँच्चै नै कोरोनाले गर्दा हो कि कोरोना साथ मृत्यु भएको भन्ने कुरा त्यो अर्कै बहस हुन सक्छ। तर 10 जनाको मृत्यु भयो, दुःखद लाग्दो कुरो हो। त्यो बिचमा करिब अहिलेको तथ्याङ्क अनुसार है, अहिलेको तथ्याङ्क एकदम कम नम्बर, अङ्कलाई एकदम कम बनाएर मात्र कुरा गऱ्यो भने पनि करिब 1300 देखि 1400 नेपालीको मृत्यु भइसकेको छ लकडाउनको समयमा मात्रै। त्यसमा 900 जनाको आत्महत्या, 354 जना महिलाहरूको यो सुत्केरी अवस्थामा अथवा बच्चा पाइसकेपछिको अवस्थामा चाहिँ भएको मृत्यु। त्यसबाहेक अन्य नसर्ने रोगहरूबाट भएको मृत्यु 1300-1400 त मिनिमम। अब विचार गर्नु के अब सङ्क्रमण घट्ने क्रममा छ? छैन। लकडाउनले सङ्क्रमणलाई घटाएको छैन भनेपछि यो त रोग त फैलिरहन्छ नि। भनेपछि अब भएको लकडाउनले त जुन कुरा अपेक्षा गरेर गर्न सकेन भनेर त्यसले झनै मृत्यु निम्त्यायो भने अब लकडाउन अझ लम्ब्याएर के हुन सक्छ त भन्ने प्रश्नको जवाब त होइन, छैन। हामी खल्तीको 1000 रुपियाँ झारेर 1 रुपियाँ टिप्ने प्रयत्न गरिरहेका छौँ भन्ने उखान पनि प्रयोग गर्न मिल्ला सकिन्छ। जस्तै 1300लाई बचाउने कि 10 जनालाई बचाउने भन्ने कुरा आयो। त्यसो भए तपाईँलाई पनि आम मान्छेहरूले जसरी सामाजिक सञ्जालमा र केही बुद्धिजीवीहरूले गरेको कटाक्ष र आलोचना सरकारमाथि जसरी छ नि, तपाईँलाई पनि त्यस्तो लागेको छ? मलाई के छ भने धेरै जस्तो पहिले पनि लागेको थियो, अहिले पनि म अझ सन्तुष्ट चाहिँ छैन। प्रधानमन्त्रीले मिटिङ जुन अन्तर्क्रिया गरेपछि म केही हदसम्म चाहिँ मैले अब के गर्न खोजेको कि जस्तो लागेको थियो। तर मेरो सोच फेरि के थियो भने मन्त्री परिषदले यत्रो विज्ञहरूको सुझाव लिएपछि कमसेकम हिजै एउटा केही निर्णय गर्न सक्थ्यो, तर गरेन। भनेपछि हाम्रो विज्ञता, हामीले विज्ञता भन्ने शब्द अलिक डराएर बोल्नुपर्छ, आफैलाई विज्ञ भन्न भएन। तर जे भए पनि हामीलाई बोलाइएको थियो सुझाव दिनको लागि भने त्यति छिटो एउटा केही निर्णय लिन नसक्ने सानो केही भन्दा गर्दा हुन्थ्यो। तर त्यति सानो एउटा केही सम्बन्धन पनि आएन, यसको बारे कुनै निर्णय पनि भएन भनेपछि के यसको खास काम के रहेछ भन्ने कुरा चाहिँ अब अलिकति फेरि आलोचना गर्ने बेला हामी स्रोत र साधनको हिसाबले केही पछाडि छौँ र नेपालमा भएको परिस्थिति भयो भने नियन्त्रण गर्नका लागि समस्या हुन्छ कि भन्ने तवरबाट पो सरकारले सोचे हो कि? म तपाईँलाई जवाफ दिउँ कृपया। हामी के हेरिरहेछौँ थाहा छ? हामी अमेरिकालाई हेरिरहेछौँ, युरोपलाई हेरिरहेछौँ अहिले। र के भनिरहेछौँ भन्दाखेरि ओहो अमेरिकामा यतिजना मृत्यु, यतिजना बिरामी, के अरे युरोपमा यतिजना मृत्यु। इटालीमै ज्यान जाने कुरा गर्दाखेरि त्यो इटालीको मेडिकल जुन फेसिलिटी वर्ल्डको कति नम्बरमा छ भन्नेबाट बहस सुरु गऱ्यौँ। जरुर हेर्नुहोस्, इटली युरोप भनेको धेरै नै एडभान्स विकसित मुलुकहरू। अमेरिका त्यहाँ के भइरहेछ? त्यहाँ त भयङ्कर भएको छ नि त, होइन र? तर हामीले तथ्याङ्कलाई केलाउने भने कस्तो मान्छेहरूको मृत्यु भएको छ, त्यहाँ खास प्रब्लम के हो अर्कै छ कि नेपालसँग तुलना गर्न मिल्दैन। एउटा उमेरको कुरा हकमा एउटा हाम्रो देशको आफ्नै के अरे एउटा परिस्थिति छ, भौगोलिक विभिन्न कुराहरू छ, त्यो कम्पेयर गर्न मिल्छ। तर हाम्रो यहाँ नेपालीका विज्ञहरू पनि अब हुन त धेरै जस्तो विदेशमा पढेका हुनुहुन्छ, उहाँले त्यतातिर हेर्नुपर्छ। र अर्को कुरा उहाँले के गरिरहनु भएको छ भन्दाखेरि त्यसले गर्दा मान्छे अलिक भइहाल्छ र सायद राज्यमा पनि त्यो एउटा गलत सुझाव गइरहेको छ कि एस्टिमेसन भनेको शब्द एकदम डरलाग्दो हुन्छ। तपाईँले विकसित देशको लाई हेरेर नेपालमा यो एस्टिमेट भनेर भन्नु भने गलत हुन्छ। जस्तै अहिले बेलायतका 2-3 युनिभर्सिटीले नेपालको लागि र अन्य संसारको लागि एकदम एस्टिमेट गरेको थियो 2 महिना अगाडि। उहाँको एस्टिमेट अनुसार त आजको दिनमा 2000 नेपालीको मृत्यु भइसक्नु पर्ने। होइन, डब्ल्युएचओले नै नेपालप्रति दिएको प्रतिक्रिया र बनाएको धारणा अनुसार त चलेको छैन नि। कहीँ पनि मिलाएको छैन। हेर्नुहोस्, कहीँ पनि मिलाएको छैन। र अर्को कुरा के सम्झिनु भन्दाखेरि 2 महिनामा युरोपमा अमेरिकामा 2 महिनामा दोस्रो केसदेखि गन्ने हो भने त्यसको 2 महिनामा कतिजना मान्छेको मृत्यु भयो, सङ्क्रमण भयो। र नेपालमा अथवा भारतमा के भयो हेर्ने भने आकाश पातालको फरक। त्यसो भए तपाईँ अब नेपाली माटोलाई छामेर, नेपाली परिस्थितिलाई छामेर भन्ने हो भने विश्वको कोरोना र नेपालको कोरोनाको अन्तर अथवा फरक के हो? हेर्नुहोस्, यो चाहिँ अनुसन्धानले जवाब दिनुपर्छ, जसको लागि अब हाम्रो नेपाल स्वास्थ्य अनुसन्धान परिषद लागि परेको छ। तपाईँलाई पनि के न के त लागेको छ होला नि त? मलाई लागेको छ। मलाई के लागेको छ भने यो एउटा कुरा त
पक्का छ कि यो त वैज्ञानिक दस्तावेजले के देखाइछ भन्दाखेरि यो भाइरस चाहिँ परिणत भइरहेछ, यसो प्रजातिहरू परिवर्तन भइरहेछ। किन कोरोनाले समय परिस्थिति गर्छ विविध कारणले गर्छ नि। तर नेपालमा कस्तो आयो भन्ने कुरा अनुसन्धानले मात्र भन्न सक्छ, अरूले भन्न सक्दैन। तथापि अब अनुसन्धान नगरे पनि एउटा कुरा चाहिँ के क्लियर छ भन्दाखेरि भारतमा आएको नेपालमा आएको जुन स्ट्रेन छ, नेपाल आएको स्ट्रेन अहिले हेर्दा चाहिँ पहिले सुरुमा त विदेशबाटै आयो, युरोप अथवा वुहानबाटै आयो। अहिले पछिल्लो क्रममा आएको चाहिँ भारतबाट आएको छ। त्यहाँ आएको केही न केही परिवर्तन चाहिँ छ। किन भारतमा पनि हेर्नुहोस्, हेर्दा त 6000 मृत्यु भन्छौँ, जनसङ्ख्या हेर्नु न। भारतको जनसङ्ख्या हेरिकन, भारतको मोबिलिटी हेरिकन, भारतको शिक्षा सबै के अरे मान्छेको चेतना हेरिकन त्यो धेरै नै कम हो। प्रधानमन्त्रीले नीति तथा कार्यक्रम आइसके पछाडि संसदमा जवाफ दिँदै गर्दाखेरि चाहिँ एउटा के प्रसङ्ग पनि जोड्नु भएको थियो भन्दाखेरि अन्तको भन्दा भारतबाट आएको भाइरस चाहिँ तगडा पर्यो, कडा पर्यो भनेर भन्नुभयो। र अहिलेसम्म आइपुग्दाखेरि ज्यान गुमाउनेहरूको सङ्ख्या हेर्दा पनि भारतबाट आउनेहरूको नै मृतकको सङ्ख्या बढी देखिया छ, यो प्रधानमन्त्रीको भनाइ र अहिले ज्यान गुमाउनेको सङ्ख्याको आँकडा हेर्दाखेरि के कुरा अनुमान गर्न सकिन्छ? मिल्दै मिल्दैन। हेर्नुहोस्, किन भनिदिन्छु भन्दाखेरि हाम्रो अरू देशमा को आएको छ? एयरपोर्ट त बन्द छ त। एयरपोर्ट बन्द छ, एयरपोर्ट बन्द भएको 2-2.5 महिना भइसक्यो। अब बाहिरबाट आउनु त कुरै आएन, जो आउँछ इन्डियाबाट आउँछन्। अहिले जब सबै आउने अधिकांश हाम्रो नेपालीहरू सङ्क्रमितहरू इन्डियाबाटै आउँछन् भने मृत्यु पनि इन्डियाबाट आउने मात्रै हुने हुन्छ नि। त्यो कम्पेरिजन गर्न, तुलना गर्न त बाहिरबाट आउने पनि एयरपोर्ट पनि खुला हुनु पर्थ्यो, अनि त्यहाँबाट आउनेको के रहेछ हेर्नु पर्थ्यो होइन। अब त्यहाँबाट आएको यति सङ्क्रमित देख्न साथ त एयरपोर्ट बन्द भइसकेको थियो नि त, विमानस्थल बन्द भइसकेको थियो नि त। र उहाँले भन्नु यो कुरा चाहिँ के छ भन्दाखेरि प्रधानमन्त्रीजीले भन्नुहुन्छ कति कुरा, उहाँले अब कसैको विज्ञता लिनुहुन्छ कि कसै आफ्नै मनबाट भन्नुहुन्छ कि थाहा भएन। तर जबसम्म यस्तो कुरा अनुसन्धान गरिन्न, अनुसन्धानबाट आएको तथ्यमा आधारित भएर बोल्दाखेरि त्यसले अझ बढी के भन्छ, अङ्ग्रेजीमा ग्राभिटी भन्छ होइन, गहनता के त्यो पाउँछ कि। त्यसो भए सर हामी यसलाई यसरी हेरौँ, जस्तो चीनबाट सङ्क्रमण बोकेर नेपाल आइपुग्नु भएका हाम्रा नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू र भारतबाट कोरोना सँगसँगै अथवा सरेर नेपाल आइपुग्नु भएका उहाँहरूमा देखिएको कोरोनाको लक्षण र त्यसले पारेको प्रभावलाई चाहिँ मूल्याङ्कन गर्दाखेरि के फेरबदल छ? कसैले गरेकै छैन नि त। खालि एउटा चाहिँ लक्षणको कुरा गर्दा त अब विदेशबाट त निकै कम देखिनु पनि, कति 5-6जना त देखिनु भयो अहिलेसम्म सङ्क्रमित होइन र। बाँकी सबैले हाम्रो इन्डियाबाट भारतबाट फर्किनेहरू नै हुनुहुन्छ, विशेष गरी मजदुरी गर्नेहरू। अब उहाँहरूमा तपाईँले हेर्नु भने अहिलेसम्मको तथ्यको हेर्नु भने सङ्क्रमणमा लक्षण एकदमै कम छ। डाक्टर साहबहरूले पनि भन्छन्, म आउनुहुन्छ सङ्क्रमित भएर आउनुहुन्छ कन्ट्र्याक्ट ट्रेसिङबाट, केही लक्षणै छैन। अब उहाँलाई हामी के गर्ने भनेर त अहिले अन्यल छ नि। त्यसले गर्दा त अब क्वारेन्टिनको आइसोलेसनको यो के अरे तरिका परिवर्तन गर्ने हो कि भन्ने कुरा त अहिले राज्यले निकालिरहेको छ नि त। ठिक छ सर, हामी त्यता आउँला। अहिलेसम्मको परिस्थितिको कुरा गर्ने हो भने हामी 73-74 दिनको लकडाउनको अवस्थामा पुगेका छौँ। अहिलेसम्म आइपुग्दाखेरि 10 जनाले ज्यान गुमाइसक्नु भएको छ र 2634 जनामा सङ्क्रमण देखिसकेका छ र यो सङ्क्रमितको सङ्ख्या पनि दिनदिनै बढ्दैछ अथवा कीर्तिमान राख्दैछ। यसले चाहिँ देखाउने जुन बाटो चाहिँ के देखाइरहेको छ, एज अ एक्सपर्टको नजरमा चाहिँ यो कस्तो देख्नुहुन्छ? जे देखाइरहेको छ एकदम स्वाभाविक हो। र खास भन्यो भने मृत्यु हेर्ने भने त स्वाभाविक भन्दा एकदमै न्यून हो। किन भनिदिन्छु म तपाईँलाई, विश्वको तथ्याङ्कलाई हेर्ने भने अहिले राज्यले निकालेको एउटा जुन अब हेल्थ इमर्जेन्सी कुरा निकालेको छ नि, त्यही तथ्याङ्क अनुसार त 2000 कार्टुन जेलसम्म त 10%लाई त एकदम कडा सङ्क्रमण भएर अक्सिजन दिनुपर्ने, 10-15%लाई त अक्सिजन दिनुपर्ने अवस्थामा पुग्छ र त्यहाँ करिब 3% हाराहारीमा मृत्यु हुन्छ भनेको हो विश्वको तथ्याङ्कलाई हेर्ने भने। नेपालमा तपाईँले भन्नुभयो 2600को तपाईँले 10% मात्र भन्यो 260, खास 15% होला। र 270 जनालाई अहिले अक्सिजन दिनुपर्ने अवस्था आछै छैन सोध्नु भने छैन। त्यो लक्षणै छैन। ज्यान गुमाउनेहरू पनि लक्षणै नदेखिकन, जरुर उसलाई समस्या नै नभइकन हताहत रूपमा उसले ज्यान गुमाएको परिस्थिति छ नि त। त्यसले अब ऊ कोरोना लाएर उसको ज्यान गयो कि उसको ज्यान जाँदाखेरि कोरोना पनि लागेको थियो त? म अहिले तपाईँको अहिलेको प्रश्नलाई जोडेर यो जवाफ दिन्छु। सो मैले स्वाभाविक भने होइन, यो सङ्क्रमण उत्कर्षमा जाने क्रममा छ। हरेक देशमा तपाईँले याद गर्नु भने तेस्रो महिनामा उत्कर्षमा पुग्छ। अमेरिकालाई हेर्नुभयो, युरोपलाई हेर्नुभयो, चाइनालाई हेर्नुभयो, कोरियालाई हेर्नुभयो, जापानलाई हेर्नुभयो, जहाँ हेर्नुहुन्छ तेस्रो महिना भनेको उत्कर्ष। यो हामीले त्यो पार गरिसक्यौँ कि छैनौँ? हामी त्यहाँ पुग्दैछौँ। अब सायद 2देखि 3 हप्तामा हामी त्यहाँ पुग्छौँ। बुझ्नुभयो? अब हामी जेठ महिनामा छौँ। असारको
असारको मध्य अगाडि नै हामी असारको आज जेठ कति हो मैले कति तारिक नै बिर्सिन थाल्छ 23 जोस् अब जेठ 23 मा छौँ हामीहरू हो भनेपछि असारको पहिलो हप्तामा हामीहरू मोस्ट लाइकली उत्कर्षमा पुग्छौँ। त्यसो भए यो असारसम्म पुग्दै गर्दाखेरि चाहिँ नेपालको अब कुन अवस्थामा हुन्छ यो ज्योतिषीय भविष्यवाणी त होइन, यद्यपि विभिन्न आँकडाहरू हेर्दाखेरि अध्ययन गर्दाखेरि केही न केही कुरा त भन्न सकिन्छ होला नि, कस्तो देख्नुहुन्छ अब? अब यो त कस्तो अब अघि यहाँ डरलाग्दो कुरा एस्टिमेसन हुन्छ कि आजको दिन यति भयो यो डबलिङ टाइम भन्छ कि ठ्याक्कै डबल हुन कति टाइम लाग्छ, जति उत्कर्ष पुग्यो त्यो डबलिङ टाइम छोटो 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 हुँदैन। सुरुमा 15 दिन थियो, पछि 10 दिन भयो, पछि 7 दिन भयो, अहिले 6-7 5-6 दिनमा झरिसकेको छ। इन्डियामा पनि त्यही भएको छ, इन्डिया र हामी एक हप्ता जतिको मात्र फरक छौँ, तर एक हप्ता जति अगाडि छ। तर इन्डियामा अब त्यो बढ्न थाल्यो डबलिङ टाइम। डबलिङ टाइम डबलिङलाई दुई गुणा दोहोरिने 2 गुणा नै भन्नु, 2 गुणा हुने डबलिङ टाइम चाहिँ नि जति छोटो भयो त्यति उत्कर्ष पुग्न लाग्दो हुन्छ, जति लामो भयो त्यो बिस्तारै घट्ने क्रममा हो। इन्डियामा हेर्नुहोस् बिस्तारै त्यो डबलिङ टाइम घट्न थालिसकेको छ, बढ्न थालिसकेको छ। भनेपछि नेपालले पनि त्यो हेर्नुपर्छ र अहिले हेर्दा चाहिँ नि त्यो एस्टिमेसन गर्दा चाहिँ नि मैले भर्खर भने अब अहिले अब करिब अहिले यसो हेर्दाखेरि 20,000 को हाराहारीमा सङ्क्रमण देखिन सक्छ असारको पहिलो दोस्रो हप्तासम्ममा भन्ने चाहिँ आकलन छ है। अब कोही त 50,000 पनि भन्छन्, तर 20,000 चाहिँ कम्तीमा देखिन्छ कि भन्ने आकलन चाहिँ असार अन्तिमसम्मको कुरा गर्नु, असारको होइन असारको दोस्रो हप्तासम्म 20,000 को हाराहारीमा चाहिँ नि सङ्क्रमण पुग्छ कि भन्ने एक किसिमको लेखाजोखा गर्न सकिन्छ कम्तीमा है। त्यसो भए अब यो 20,000 पुग्दै गर्दाखेरि ज्यान गुमाउनेको सङ्ख्या अथवा अस्पतालसम्म भर्ना गर्नुपर्ने अवस्था चाहिँ कति अब पाउन सक्छ? यसमा विश्वको अङ्कलन गरेर हुँदैन, विश्व एस्टिमेट गरेर हुँदैन कि नेपालले अहिले विश्वको कुनै पनि तथ्याङ्कमा गइरहेको छैन नेपाललेसम्म। अहिले नेपालको मृत्युदर हेर्ने पनि 0.4 को हाराहारीमा छ, त्यो पनि 1000 मा 4 जना हो। अब तपाईँ त्यही हिसाबले गर्दै जाने भने त अब अहिले भनौँ न 3000 पुग्दाखेरि 10 जनाको मृत्यु भयो भने अब 30,000 पुग्ने हो भने 100 जनाको हुन्छ, त्यसै हेर्नुपर्छ हामीले। सर मैले यसमै एउटा कुरा के जोड्नु मन लाग्यो भने नेपालमा जसरी हामी कोरोनाबाट ज्यान गुमेका व्यक्तिहरूको आँकडा प्रस्तुत गरिरहेका छौँ नि, खास कोरोनाले देखाउने लक्षण र त्यसबाट जुन व्यक्ति एउटा सिरियस केस हुँदै ज्यान जानेसम्मको परिस्थिति हामीले सुन्थ्यौँ, तर यहाँ त 81 व्यक्तिहरूको ज्यान गइरहेको छ। यो चिज चाहिँ कति मिल्ने कुरा हो? अनि यो हेर्नुहोस् तपाईँ हेर्नु भने क्वारेन्टिनले गर्दा धेरैको ज्यानका देखिन्छ, समग्र क्वारेन्टिनमै ज्यानका देखिन्छ र अझ कोभिड नलागेका पनि क्वारेन्टिनमै ज्यानका देखिन्छ। के भइरहेछ भन्दाखेरि यो रोगले सङ्क्रमण कस्तो रहन्छ भन्दाखेरि एउटा त अधिकांशलाई के पनि हुँदैन, 70 काटेका साथै अन्य रोग लागेकालाई बढी यसले गर्छ, सङ्क्रमण गर्छ। दीर्घरोगी त्यसमा पनि औषधिले काम गर्न छोडेको तपाईँले सबै 10वटा हेर्नु भने 10वटामा 10वटा जस्तो चाहिँ नि कुनै अन्य रोग लागेको देखिनुहुन्छ। कसैलाई मस्तिष्कको स्ट्रोक भएको व्यक्ति हुनुहुन्थ्यो, कोही लिभर खराब भएको व्यक्ति हुनुहुन्थ्यो, कोहीलाई क्षयरोग, कोहीलाई झाडापखाला लास दिन्छ क्वारेन्टिनमै होइन। यी विभिन्न कोही सुत्केरी महिला हुनुहुन्थ्यो। भनेपछि यो विभिन्न कारणमा कोरोना पनि देखिएको भन्ने कुरा आइरहेको छ अहिले। तर यो क्लियर हुनु जरुरी छ, यो कोरोनाले गर्दा भन्दा पनि कोरोना सहित मृत्यु भयो भन्ने कुरा चाहिँ देखिन्छ। त्यसबाट फेरि मैले बचाउन खोजेँ होइन राज्यलाई, कोरोना विश्व स्वास्थ्य सङ्गठनको नियमअनुसार यदि जे रोग लागे पनि उसमा कोरोना देखियो भने कोभिडले गर्दा रोग मरेको मृत्यु भएको भन्नु चाहिँ पर्छ। कोभिड त आफैमा मार्ने चिज त होइन नि त, त्यसमा अरु चिज जोडिन्छ, धेरै चाहिँ जोडिन्छ होइन। अब यदि त्यसले नै हरेक मान्छेलाई अरू रोग नलागे मान्छेलाई मार्दो हो भने डरलाग्दो अवस्था हुन्थ्यो यसको चाहिँ नि। तर यसको चाहिँ एकदमै सीमित जोखिम समूह छ कि, त्यसले गर्दा नेपालमा अहिले 85%लाई नेपालमा 85% भन्दा बढीलाई त सङ्क्रमण भएको थाहा पनि भइरहेको छैन कि। त्यो आफैमा नराम्रो कुरा होइन, नराम्रो कुरा एउटा चाहिँ के हो भने उहाँले सार्न सक्नुहुन्छ नथपाएका भन्ने हुन्छ, तर स्वयं व्यक्तिका लागि नराम्रो कुरा के पनि होइन। तर यदि समग्रमा त्यही नै भयो भने त लाग्ने मान्छे आफै ठिक भइरहेछ नि त। र उहाँहरू जस्तो अलिकति परीक्षणको दायरामा ल्याउन सकियो भने चाहिँ नि उहाँले अरूलाई सार्नबाट रोक्नुहुन्छ भन्ने मात्रै। हामी त्यतापट्टि आउँला, जस्तो अधिकांश व्यक्तिहरूको क्वारेन्टिनमै ज्यान गएको कुरा यहाँले पृष्ठभूमिमा जोडिसक्दै गर्दाखेरि त्यसो भए सङ्क्रमण अरूलाई नफैलियोस् र मानव जातिलाई सही ढङ्गबाट कोभिडबाट बचाउन सकियोस् भनेर हामी क्वारेन्टिन व्यवस्थापन गरिरहेका छौँ, तर त्यो क्वारेन्टिन नै अहिले कालघर किन बनिरहेको छ? हेर्नुहोस् दैलेखमा हालसालै 203 जना एकै दिनमा देखिनु भयो, आधीभन्दा बढी त क्वारेन्टिनमै सरे हामीले देखिन्छ। क्वारेन्टिन त अब त्यो भाइरसको लागि एउटा ग्रोइङ ग्राउन्ड भन्छ कि अङ्ग्रेजीमा, एकदम हुर्किने ठाउँ भएको छ, नर्सरी जस्तो बनाएको छ। किनभने
व्यवस्थापन गलत छ। व्यवस्थापन यति नराम्रो छ कि रोग लागेका, सङ्क्रमण भएका र नभएका एकै ठाउँमा खाँदिएपछि त्यति मात्र होइन, पूर्व पश्चिम उत्तर दक्षिण जताबाट पनि आउने, आज आउने, भोलि आउने, पर्सि आउने, सबैलाई एकै ठाउँ राखिया छ। एकदम त्यहाँ अब यहाँ दोष कहाँ छ? परीक्षण नै हो। आउन साथै परीक्षणको दायरामा राखेर 2 दिन नतिजा दिनुहोस् त। सङ्क्रमित र ठिक भए सङ्क्रमित नभएकालाई छट्टै छुट्याउनु मिल्छ। तर राज्यले परीक्षण खोइ गरे। अनि एउटा कुरा त हामी परीक्षण जुन दायरामा पुर्याउन पर्ने हो त्यो नै सकिराखेको अवस्था छैन। अर्को कुरा भनेको काठमाडौँमै पनि कोरोना परीक्षण गर्न पुगेको व्यक्तिको स्वाब उस्तै पर्यो भने त्यो व्यक्तिलाई ठिक भइसके पछाडि चाहिँ उसको चाहिँ जुन रिजल्ट आउने परिस्थिति छ नि, यो के हो, के भइरहेको छ? हेर्नुहोस्, अहिले यति गुनासो आइसकेको छ। म त बोल्दा थाकिसकेँ। राज्यले हेरेर जुन छैन, राज्यले आफैले पनि सकिरहेको छैन। उल्टो अझ ऱ्यापिड ल्याउँदैछ होइन। ऱ्यापिडको आफ्नै फाइदा एक किसिमको कुनै हुनसक्छ, त्यो म भनौँ न। तर ओभरअल पिसिआर जतिको ऱ्यापिड हुनै सक्दैन। के फाइदा छ त्यसको त? अहिले त चौतर्फी आलोचना भइरहेको छ। अहिले राज्य ल्याएको दोस्रो किसिमको ऱ्यापिड चाहिँ नि यसमा एउटा के फाइदा छ भने पहिलेको यो आइजिजी र आइजिएम भन्ने हुन्छ, यो बडीको प्रतिरोधात्मक शक्ति देखाउने एउटा प्रणाली हो। आइजिजी पहिलेकोमा चाहिँ आइजिजी आइजिएम एकै ठाउँमा थियो कि कुन के हो छुट्याउनु मिल्दैन थियो। कोही व्यक्तिलाई कुनै पनि समयमा रोग लागए पनि सङ्क्रमण ठिक भइसकेपछि पनि त्यो देखाउँछ कि देखिन्थ्यो भने यो मान्छेले आज लागेको हो कि हिजो लागेको हो कि 6 महिना अगाडि लागेको भन्न सक्दैन थियो। अहिले लागेको चाहिँ त्यो आइजिएम र आइजिजी भन्ने हुन्छ, छुट्याएर देखाउँछ नतिजा। आइजिएम लागेको भनेको हालसालै 3-4 दिन 5 दिन मात्र अगाडि मात्र लाग्यो भने पनि बुझिन्छ। त्यसले के भने अलिकति दायरालाई त घटाउन सक्यो नि त। हो, त्यसले गर्दा त्यसको केही फाइदाहरू हुनसक्छ क्वारेन्टिनको लागि। तर समग्रमा निगरानीलाई त्यो पनि काम छैन। ओके, तर राज्य कहाँ चुक्यो भन्दाखेरि अहिले क्वारेन्टिनमा आएका छन्, जसो बिजनेसबाट आउँछ उहाँलाई सोझै ऱ्यापिड गरेर 3 दिनभित्रमा नतिजा दिन सक्नुपर्ने हो। तर तपाईँले भने जस्तै भर्खरै 7 देखि 10 दिन लगाइरहेको छ। ऊ ठिक भइसक्छ। उसको सङ्क्रमण सार्ने समय भनेको अहिले विश्व स्वास्थ्य सङ्गठनको तथ्याङ्क अनुसार ऊ 10 देखि 14 दिनभित्रमा उसले सङ्क्रमण सार्न छोड्छ। 10 दिनमा नतिजा दिएर के गर्ने? उसले सङ्क्रमण सार्न छोडिसक्यो। उसको सङ्क्रमणले उसलाई छोडिसकेको हुन्छ, उसले सारेर सबैलाई सकाउने काम सकाइसकेका हुन्छ र अस्पतालमा फेरि लगेर उसलाई भर्ना गर्ने, आइसोलेसनमा राख्ने काम गर्छौँ। हजुर। अनि अरू बिरामीहरूलाई पनि उपचार गर्न जाने अधिकार भनौँ अथवा बाटो भनौँ बन्द गरिदिरहेको एकदमै। र अब आजदेखि त हाम्रो खाडी मुलुकबाट नि कहाँ कहाँबाट आउँदै हुनुहुन्छ नेपालीहरू हवाई यात्राबाट। अब त्यहाँ च्यालेन्ज हुन्छ यही कुरा। अब यदि उहाँहरू आउन साथ उहाँलाई होल्डिङ भनेको छ, होल्डिङ प्लेस भनेको छ, होल्डिङमा राखेर तुरुन्तै स्वाब लिएर परीक्षणको लागि पठाएर परीक्षा फटाफट गर्न सकेन भने के हुन्छ भनिदिन्छु। एक, उहाँ सङ्क्रमित हुँदाहुँदै पनि उहाँले फैलाउने डर हुन्छ, अरू केही चाहिँदैन। उहाँसँग सम्पर्क गर्ने जो कोही पनि प्रपर पिपी लगाएको छैन उसले सार्न सक्छ। सर, हामी यो विदेशबाट ल्याउने र होल्डिङको विषयमा कुरामा आउँला, त्यो आजबाट सुरु हुने हो, भइसकेको कुरा होइन। जुन तर तयारी जरुरी छ। हामी आजैसँगको विषयमा कुराकानी गर्न पर्दाखेरि सरकार कहाँ कहाँ चुक्यो, कसरी कसरी चुक्यो भन्ने कुरा त हामी कुराकानी गरिसक्यौँ। व्यवस्थापकीय पाटोमा, प्रशासनिक पाटोमा कसरी चुक्यो त्यो जोडिसक्यौँ। सरकार किन चाहिँ चुक्यो त? हजुर, किन चुक्यो भने विज्ञताको कमी नै हो। कसको? राज्यको। म किन भन्छु भन्दाखेरि राज्यले अहिलेसम्म जे गर्छ नि, एउटा एक किसिमले यता एउटा सुन्दर छ, यता सुन्दर छ, सायद मिडियाकै सुन्छ कि जस्तो लाग्छ कहिले कहिले त होइन। एउटा विज्ञहरूको टोली राखेर ठ्याक्क यो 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 भनेर सुन्नु सक्नुपर्छ कि आलोचना गर्ने विज्ञहरूलाई लिनु पर्यो कि। त्यसो भए स्वास्थ्य मन्त्रालयमा त्यो तहको व्यक्तिले सञ्चालन गर्ने नगरेको कारणले गर्दा यो दुष्परिणाम भएको मलाई के लागिरहेको छ भने स्वास्थ्य मन्त्रालयमा राज्यको कुराहरूलाई काट्न नसक्ने व्यक्तिहरू बढी हावी छ कि जस्तो लागिरहेको छ कि। राज्यले गरेको कुरा यो ठिक होइन, यो गर्दा गलत हुन्छ, यास्मेन बन्नेहरू छन्। अलिक बढी यास्मेन भयो जस्तो लाग्न थालिरहेको छ मलाई। किनभने काट्न सक्नुपर्छ कि। जस्तो म बोलिरहेको छु नि, यो गरेको ठिक होइन भनेपछि त न त यसलाई अर्को बाटो छ कि भनेर सोध्छौँ नि। जे पनि टाउको हल्लाएर यो पनि ठिक छ भनेर त्यो बढ्ता अलि राजनीतिसँग जोड्यो भने काट्न मन लाग्दैन नि त। आफ्नो प्रधानमन्त्रीले भनेको कुरा त कसले काट्न मन गर्छ होइन र। तर हामी जसले बोल्दै चाहिँ डराउनु हुन्छ उहाँहरू। अनि त्यसले गर्दाखेरि के हुन्छ भने गलत निर्णयमा पुग्छ। अब जस्तो अहिले टेस्ट नि परीक्षण गर्न नसक्नु भने चरम असक्षमता आयो नि त। आजको दिनसम्म हाम्रो जनस्वास्थ्य प्रयोगशालामा स्वाब चाङ लाएर बसिरहेको छन्। न निजी क्षेत्रलाई गर्न दिन्छ न आफै गर्न सक्छ। अब निजी क्षेत्रलाई ल्यायो भने आजको भोलि नै नतिजा आउँछ। पैसा मिलाउनु पर्छ, पैसा त व्यवस्थापन गर्नुपर्छ। फ्रीमा कसैले गर्दैन नि। फ्रीमा कि चाहिँ नि सबै सामान उहाँले किनेर ल पहिचान गर्नको लागि तपाईँ गरिदिनुहोस्, तपाईँले चाहिने न्यूनतम शुल्क काम गरेको बापत लिनुहोस् भने जसले नि गरिदिन्छ नि। त्यो पनि नगर्ने, आफूले किट किनेको पैसा लिन पर्ने हुन्छ, कसरी हुन्छ? सुझाव दिने मान्छेहरू एकदम गलत भयो अहिले। तपाईँलाई यस्तो लाग्छ कि अहिलेको यो वर्तमान परिस्थिति र
वर्तमान मात्रै होइन कि अहिलेको यो कोभिडले त सिङ्गो भविष्य मानव जातिको भविष्य कतातिर जाने भन्ने चिज नै निर्धारण गर्नुपर्ने परिस्थिति छ। हजुर। अहिलेको मन्त्रालय लिड मन्त्रालय नै क्याबिनेटको स्वास्थ्य मन्त्रालय हो। आज र भोलिको भविष्यलाई पनि निर्धारण गर्न सक्ने गरी र कुटिल ढङ्गले व्यवस्थापन गर्न सक्ने गरी अहिलेको यो स्वास्थ्य मन्त्रालयको नेतृत्वले काम गर्न सक्छ। स्वास्थ्य मन्त्रालयको नेतृत्वलाई सुझाव चाहिँ मेरो छ कि उहाँले काम गर्ने परिपाटी चाहिँ परिवर्तन गर्नु एकदम जरुरी छ। अहिलेको जुन परिपाटीमा काम गरिरहनु भएको छ यो ढङ्गले सकिन्छ कि सकिँदैन? सकिँदैन, यो ढङ्गले सकिँदैन। यो ढङ्गले किन सकिँदैन भने उहाँले विज्ञहरूको सुझाव अझै लिन सक्नु भएको छैन कि। उहाँलाई के डर छ नि, मेरो राजनीतिक विचारसँग समर्थन गर्नेलाई मात्र म सुन्छु। अब कोही तटस्थ जस्तो बस्छ तटस्थ या कोही अरू तटस्थ बसेर खालि पूर्ण रूपमा विज्ञता र साइन्स अथवा पब्लिक हेल्थको दायरा मात्र बसेर कोही सुझाव दिन चाहन्छ भने नकारात्मक अभिव्यक्ति सुन्न रेडी हुनुपर्छ। तर उहाँहरू त्यो सुन्न रेडी हुनुहुन्न भन्ने जस्तो मलाई क्लियर भइसकेको छ नि। ठिक छ। हामीलाई सोसियल मिडियाबाट सामाजिक सञ्जालबाट एउटा प्रश्न गर्नुभएको छ कि त्यो प्रश्न हामी एकपटक उठाउँ अनि हाम्रा प्रश्नतिर जाउँला। नेपालको हकको कुरा गर्ने हो भने ज्यान गुमाउनेहरूको सङ्ख्याको कुरा गर्ने हो भने 40 वर्षभन्दा तलका छन् जुन विश्व परिवेशसँग मिलेन र बच्चाको इम्युनिटी पावर अर्थात् रोग प्रतिरोधात्मक क्षमता बढी हुन्छ भनेर भन्छन्। तर नेपालमा सङ्क्रमितको सङ्ख्या बच्चाहरूको पनि ठुलो छ। यो किन भइरहेको छ भनेर प्रश्न। होइन तपाईँले सङ्क्रमण र मृत्युलाई जोड्नु भएन कि। सङ्क्रमित त भर्खर जन्मेको बच्चादेखि 100 वर्षको वृद्धसम्म पनि सङ्क्रमण चाहिँ उत्तिकै सम्भावना हुन्छ। तीमध्ये प्रतिरोधक शक्ति भने के थाहा छ? कुनै रोगसँग लड्न सक्ने क्षमता। लड्न सकेन मर्यो, लड्न सक्यो बाँच्यो, होइन त? बच्चाहरूको कुरा निकाल्यो, बच्चाहरू धेरैजनामा सङ्क्रमण देखाएको छ। तर मृत्यु भएको एउटा बच्चाको दुःखद घटना भयो। अरू सबै बच्चा जो सङ्क्रमण भयो त आफै ठिक भएको छ नि त। वृद्धहरू पनि नेपालमा धेरैजना वृद्धलाई भएको छ नि, तथ्याङ्कै छैन। तर मृत्यु एकजना 75 जना उमेर भएको मस्तिष्कको सर्जरी गरेको व्यक्तिको भएको छ, स्ट्रोक भएको व्यक्तिको भएको रहेछ अस्ति काठमाडौँमा, होइन ललितपुर भनौँ न। त्यसले गर्दाखेरि हो नेपालमा कम उमेरको मृत्यु धेरै भएको छ, त्यो म मान्छु। तर त्यो किन भन्दाखेरि उहाँसँग अन्य रोग थियो र जोखिम समूहमा मैले अघि नै भने जोखिम समूह भनेको उमेरसँग मात्र आधारित छैन, अन्य रोगहरू भएका मान्छेहरू पनि जोखिम समूहमा छ। र नेपालमा उमेरभन्दा पनि बढी त्यो रोगसँग जोडिन गयो कि दुःखद कुरा हो। तर त्यो जाने विश्वसँग मिल्छ त्यो जाने। ठिक छ। त्यसो भए हाम्रो जुन प्रश्नकर्तालाई तपाईँको जवाफ त्यो प्रश्न राम्रो थियो, त्यो बुझाउन नसकेर त्यो उहाँले सायद बुझ्नुभयो होला। ठिक छ सर। त्यसो भए अब हामी 74-75 दिनको लकडाउन पुरा गर्दै गर्दाखेरि अबको बाटो चाहिँ के हो, हामीले के गर्नुपर्छ? हेर्नुहोस्, एउटा कुरा हामी क्लियर हौँ र हाम्रो दर्शकहरू पनि क्लियर हुनु जरुरी। के जरुरी छ भन्दाखेरि यो भाइरस अब हामी माझ छ, हामी माझ आइसक्यो। अब विश्व स्वास्थ्य सङ्गठन तथा अन्य ठुल्ठुला देशले के मानिसक्यो भन्दाखेरि योसँग न हामी लडेर यसलाई जित्न सक्छौँ, न योसँग हामी लुक्न सक्छौँ। यो दुईवटा कुरा एकदम क्लियर हो। यसलाई लडेर हामी हराउन सक्दैनौँ किन हामीसँग भ्याक्सिन छैन, औषधि छैन। यो एउटा हामी लुक्न सक्दैनौँ किन यो त एकजना मान्छेले पनि सार्न सक्छ। अब गर्ने के भन्दाखेरि यो सँगै हाम्रो सह अस्तित्व हुन्छ। अब आउँदा धेरै वर्षको लागि। तर राम्रो कुरा के छ, यो वर्ष मात्र यो कडा देखिने, अर्को वर्ष चाहिँ यसको आफ्नो विभिन्न कारणले गर्दा र हाम्रो प्रतिरोधक शक्ति बढेको हुनाले अर्को वर्ष चाहिँ यो बिस्तारै आफै कमजोर हुन जान्छ र हामीलाई उसले अहिले जस्तो कुनै प्रभाव गर्न सक्दैन, साधारण रुखाखोकीको स्वरूपमा परिवर्तन हुन्छ। त्यसो भए सर हामी केही अनुमानित म प्रश्न गर्छु र अनुमानित उत्तरतिर नै एकचोटि जाउँ। जस्तो अबको केही समय पछाडि संसारको फुड ह्याबिट कस्तो हुनसक्छ, लाइफस्टाइल कस्तो हुनसक्छ, आचरण कस्तो हुनसक्छ, जीवनशैली कस्तो हुनसक्छ र ग्लोबल भिलेजको अवधारणामा के हुनसक्छ, तपाईँलाई के लाग्छ? सजिलो छ। अबको म तपाईँलाई भन्छु, अबको पहिलो 6 महिना मान्छेले हिँडडुल गर्दा चाहिँ मास्क अनिवार्य र व्यक्तिगत दूरी मेन्टेन गरेर मात्र बस्नुपर्छ। जहाँ चाहिँ भिडभाड अब कहीँ अर्को 6 महिना कहीँ भिडभाड हुनेवाला छैन। मान्छे सडकमा हिँड्दा पनि गाडीलाई साइड दिए जस्तो दिने परिस्थिति बन्छ। समय लिनुपर्छ, त्यो तरिकाहरू अपनाउनु पर्ने हुन्छ। जो चेतनशील हुन्छ उहाँले गर्नुहुन्छ, जो चेतनशील हुनुहुन्न उहाँले गर्नुहुन्न। अब त्यो चाहिँ अब सिकाउने कुरा हो। नेपाल जस्तो देशमा जहाँ हाम्रो व्यक्तिगत स्पेस दूरी छ नि, विदेशमा चाहिँ व्यक्तिगत दूरी आफै पनि राख्छन्, हाम्रो त्यो छैन। हामी त नजिक कुरा गर्ने बानी भए मान्छेहरू हामीहरू। त्यो अब नयाँ यो न्यू नर्मल भन्छ कि अङ्ग्रेजीमा, नयाँ के भन्छ सामान्यता, नयाँ नव सामान्यतामा जाँदाखेरि चाहिँ नि अब हामीहरू चाहिँ त्यो हामीले जान्न गर्नुपर्छ। आउँदो 1 वर्षमा चाहिँ के हुन्छ नि, हवाई उडानमा कम मान्छे राखेर उडाउने, बस, ट्रेन, रेल, अरू अन्य यातायातको साधनमा चाहिँ
दूरी मेन्टेन गरेर हिँड्ने, हामीले के अरे अब हाम्रो अरू साथीहरूसँग भेटघाट गर्दा पनि दूरी मेन्टेन गर्ने यस्ता यस्ता कुराहरू हुन थाल्छन्। अब रेस्टुरेन्टमा पनि मान्छे नजिक नजिक बस्छ, छोड्छन्, अलिक पर बस्छन्। खाना दिँदा पनि पहिले नजिकबाट खाना दिन्थ्यो भने अब पर गरेर दिनुपर्ने हुन्छ। यी सबै कुरा चाहिँ अब परिवर्तन अवस्थामा हामीहरू अब अगाडि बढ्छौँ। फुड ह्याबिटमा के चेन्ज हुन सक्छ? फुड ह्याबिटमा खासै केही पनि चेन्ज हुँदैन। फुड ह्याबिटमा किन केही पनि चेन्ज हुँदैन भन्दाखेरि यो रोगको खानासँग खासै कुनै पुष्टि गर्न सकेका छैन होइन। अनुसन्धानले के पनि देखाएको छैन। हाम्रो खाने भनेको जुन स्वस्थ खाना जे भन्छ, पौष्टिक आहार जे भन्छ त्यही नै हुन्छ। त्यसले खालि त्यही हो, चुरोट खाने मान्छेले कम होला कि अब किन फोक्सोलाई यसले सङ्क्रमण गर्ने होला। चुरोट खाने व्यक्तिहरू चाहिँ अब दर्शकहरूले पनि त्यहाँ चुरोट धेरै खानुहुन्छ भने खाना कम गर्नु पऱ्यो। भेपिङ गर्नुहुन्छ, भेपिङ झनै गर्नु भएन, किन भेपिङ पनि डरलाग्दो रहेछ भन्ने देखाइसकेको छ। भनेपछि यस्ता यस्ता बानी जाने मादक पदार्थ सेवन पनि कन्ट्रोल होला, किनभने मादक सेवन आफैले होइन कि त्यसले त्यसबाट निस्किने अरू प्रभावले गर्दा चाहिँ अब आफूले विचार गर्ने शक्ति घट्छ नि त मादक बढी खाएपछि। त्यसमा पनि कन्ट्रोल होला होइन। यस्ता कुरामा बढी अब यी त हामीले दैनिक रूपमा अपनाउनु पर्ने व्यवहार अथवा आचरण अन्तर्गत पर्ने भयो। यो आचरण अपनाइसके पछाडि एउटा विज्ञको नजरबाट हेर्दाखेरि विश्व चाहिँ कस्तो देखिन्छ त? विश्व अभ्यास हुन्छ धेरै त होइन। हेर्नुहोस् यो त अब ग्लोबल भिलेजमा छौँ। अब हामी एकअर्कासँग भेटघाट नगरिकन एक ठाउँबाट अर्को ठाउँ नगइकन अहिले विश्व नै एउटै भइसक्यो नि त। त्यो संसार अगाडि चल्दैन। संसार अब धेरै नै अब ग्लोबल भइसकेको छ। अब विश्व के हुन्छ अलिक बढी चाहिँ नि इलेक्ट्रोनिक मिडियामा बढी अब जस्तो हामीहरू कुराकानी गर्दा स्काइपबाट, भाइबर, जुमबाट गर्छौँ, भर्चुअल बढी गर्छौँ हामीहरू गर्छौँ। तर त्यसले धेरै धान्दैन। यो कस्तो एउटा म के भन्छु भने 1 वर्ष जतिलाई होला, तर एउटा मानव जाति एउटा राम्रो बानी भने कि नराम्रो बानी हो, हाम्रो स्मरण शक्ति छोटो हुन्छ कि। भयावह अवस्थाबाट गुज्रेको करिब 1 वर्षमा हामी बिर्सिन्छौँ। जस्तै भूकम्पबाट गएको 2-3 वर्षमै अब ठुल्ठुला भवनहरू निर्माण हुन थालिसक्यो। मान्छेले फेरि त्यही पुरानो बानी गर्न थालिसक्नुभयो होइन। त्यो हुन्छ। त्यसले गर्दाखेरि केही मैले त्यसै 1 वर्षको लागि चाहिँ म सबै कुरा भन्छु। तर अब हवाई यात्राहरू, ट्रेन जर्नीहरूमा चाहिँ संसारभरि अलिक केही परिवर्तन चाहिँ आउँछ। तर मुख्य कुरा चाहिँ धेरै 1 वर्षको लागि चाहिँ धेरै ट्राभल चाहिँ कसैले गर्दैनन् हेर्नुहोस् होइन, नेपाल लगायत। तर अब बिस्तारै त्यो चाहिँ बिस्तारै आफै ठिक हुन्छ। होइन, संसारका हरेक अभावहरू, हरेक सङ्क्रामक रोगहरू र त्यो भयबाट पनि मानव जाति माथि उठेको छ र त्यही अभावलाई आविष्कारको रूपमा पनि प्रयोग गरेको छ। जरुर। तपाईलाई कस्तो लाग्छ अबको यो कोभिडबाट बाहिर निस्किँदाखेरि संसारको आविष्कार अथवा रुचि अथवा चाहिँ त्यो बाटो चाहिँ कतातिर पहिलाउँछ होला? एउटा गजब कुरा चाहिँ के भएको छ भने हामी स्वस्थ रहन सिक्यौँ। हामी फेरि जुन हामीले पहिल्यै भन्थ्यौँ नमस्कार गरौँ होइन, नेपाल मात्र होइन संसारभरि नेपाल नमस्कार कल्चर त वर्ल्ड वाइड भयो। हात नछु धेरै हात सेक नगरौँ, किन त्यसले कोभिड मात्र होइन अन्य रोगलाई पनि त्यसले त्यही हो नि त। रोग सर्ने नै नजिक आएर हो नि त होइन र। अनि त्यसै गरी भ्याक्सिन डेलिभरी अनुसन्धानमा सहकारी अब फत्तै बढाएको छ होइन। 154 जनाले अब भ्याक्सिन बनाउन खोजिरहनु भएको छ। त्यसले अनुसन्धानको वातावरण बढायो, स्वास्थ्यलाई अर्कै उचाइमा लग्यो। अब नेपालमै भनौँ अस्पतालको महत्त्व, डायग्नोस्टिक टेस्टहरूको महत्त्व, यी सबै कुरालाई अगाडि ल्याएको छ। यसमा आविष्कार हुन्छ हेर्नुहोस्। अब भर्चुअल कामहरू गर्नलाई आविष्कार, यस्ता कुरामा आविष्कार हुन्छन्। कति कुरा संसारमा कति देशले आफूले बनाउन सक्दैन भन्ने ठानेको थियो होला, बनाउन थाले। सेनिटाइजरदेखि लिएर पिपीदेखि त हाम्रो नेपालमा उदाहरण भइसक्यो भने चाहिँ नेसेसिटी इज द के अरे मदर अफ इन्भेन्सन भन्छन् कि। चाहिएपछि इन्भेन्सन हुन्छ अरे कि, बन्छ अरे कि। अब यसले चाहिँ धेरै कुरा चाहिने देखाएको छ कि। जस्तो अब त रेस्टुरेन्टमै मैले भनेँ नि, अहिलेसम्म त आएर दिन्थेँ, अब सायद रोबोटहरूको इन्भेन्सन होला, रोबोटले आएर खाना पस्किन्छ होला रोग नसार्ने गरी। अस्पतालहरू अझ राम्रो हुन्छ, अस्पतालमा मान्छेहरूले अझ रोग नसर्ने किसिमले अगाडि लाग्छन् भने यी सबै कुरा चाहिँ संसारभरि नयाँ किसिमले अगाडि बढ्छ आविष्कारसहित। ठिक छ। हामी तपाईँले नमस्कारको पनि कुरा जोड्नुभयो, सँगसँगै नेपाली कल्चरको अथवा पूर्वीय दर्शनसँग जोडिएको कुरा गर्ने हो भने खाना खानुभन्दा अगाडि नयाँ पोसाक फेरेर खाने, पानीको घेरो राखेर खाने, अनि दिसा पिसाब गरिसके पछाडि अनिवार्य रूपमा हात धुनुपर्ने, जुन क्रिया बस्ने कुरा, यी विविध कुराहरू जसरी वैज्ञानिक पाटो थियो त्यो भित्रलाई त्यसलाई हामी धर्मको रूपमा, जातिको रूपमा जोड्यौँ। आजको दिनमा यो त संसारले अनुसरण गर्नुपर्ने जुन व्यवहार रहेछ भनेर हामीले अहिले महसुस गरेका छौँ। अब यो जनतासँग, व्यवहारसँग र दैनिकीसँग कसरी पुरा? कस्तो राम्रो कुरा निकाल्नु। मैले ठाउँ ठाउँ भनिरहेको छु कि जुन कुरालाई हामीले एउटा एकदम पिछडिएको एउटा समाजले मात्र गर्छ भन्ने ठानेर विदेशमा हाम्रो पछाडि पर्नुको भौतिक रूपमा विकास नहुनुको कारणै त्यसैलाई देख्यौँ। तर त्यो होइन रहेछ नि त है। अब हेर्नुहोस् क्रियावस्तु किन क्रियावस्तु भन्ने कुरा देखिहाल्यो। एउटा दूरी, रोग लागेको व्यक्तिसँग नजिक भएका व्यक्तिहरू चाहिँ अरूबाट परेको भनेको देख्यो, किन रोगी मान्छेलाई जिउ छोएको भनेर पर राखियो। तपाईँले भने जस्तै खाना खानु अगाडि लुगा चेन्ज गर्ने चलन थियो, नुहाएर खान्थे।
किन खानाको भाग अगाडि पानी हाल्ने राख्ने कतिको त्यो हात पखाले जस्तो नि हुन्थ्यो कति कुरा रहेछ हामीले पहिले विचार घर छिर्नु अगाडि जुत्ता फुकाल्ने अहिले पनि फुकाल्छ हाम्रो भित्र फुकाल्दा हामी फुकाल्छौँ बाहिरबाट आएको ब्याक्टेरियालाई हामीहरू रोक्लाई जस्तो हिजो प्रधानमन्त्रीसँग हामी कुरा गर्न जाँदाखेरि जुत्तामाथि कभर लाउनु भएको थियो उहाँहरूले होइन एक किसिमले त्यो पनि त्यही नै हो कुरो होइन भनेपछि अझै पनि अधिकांश नेपालीकोमा त जुत्ता लाएर भित्र हाम्रै घरमा नि हुँदैन सहरमा नि कसैले गर्दैन एसियामा पनि गर्दैन अरू ठाउँमा एसियाका अरू देशहरूमा नि भनेपछि यी कति कुरा हामीसँग रहेछन् जुन हामीले त्यसको महत्त्व बुझाएर हिँड्छौँ कि अब बुझ्दैछौँ हामीहरू अब बुझाउने होला त अब कसरी बुझाउने अब त्यसलाई अब हामीहरू प्रोत्साहन गर्ने र अब संस्कारको अगाडि लिएर जाने हाम्रो राम्रो बानीहरू सायद त्यही राम्रो बानीले पनि हाम्रो धेरै रोग सरेन कि बुझ्नु होइन त्यही हाम्रो रोग नसर्नुमा त्यही राम्रो बानी थियो कि सायद हामी धेरै नमस्कारै गर्छौँ धेरै ह्यान्डसेक गर्दैन अहिले पनि हाम्रो घर छिर्दा पनि हामीले जुत्ता फुकालेर जान्छौँ कतिजना घरमा अहिले पनि खाना अब बाथरुम जानु अगाडि हात धुने बानी पहिला अलरेडी थियो होइन अब खाना खानु अगाडि कतिजनाले हाम्रो एकचोटि पोसाक फेर्छन् पनि कोही व्यक्तिहरूले होइन भनेपछि गाउँघरमा विशेष गरी भनेपछि यी राम्रो राम्रो कुरालाई अगर हामी प्रोत्साहन गऱ्यौँ भने सायद अन्य रोगबाट पनि हामी बच्छौँ कि भन्ने कुरा देखिएको छ त्यो एकदमै राम्रो कुरो त्यसो त अब हामी विदेशमा भएका नेपालीहरूलाई स्वदेश ल्याउने काम आजबाट सुरु गर्दैछौँ त्यो कति चुनौतीपूर्ण छ उनीहरूलाई काठमाडौँमा लिएर राखेर प्रदेशसम्म पुर्याउने र प्रदेशबाट आफ्नो पालिकासम्म पुर्याउने र परिवारसम्म पुर्याउने चिज कतिको कठिन काम हो र त्यसलाई सही ढङ्गबाट कसरी लैजानुपर्छ आफूमा गाह्रो काम पटक्कै होइन कि संसार अरू देशले गरेछ खास के पनि गाह्रो छैन तर त्यही हो अब व्यवस्थापन र राज्यले यसलाई कसरी अगाडि लाग्छ जसरी चाइनाबाट जुन हाम्रो नेपालीले ल्यायौँ नि कति राम्रोसँग ल्याउँथ्यो त्यो बेला उहाँबाट एउटा सङ्क्रमण सरेन उहाँलाई सङ्क्रमित हुनु नथ्यो तर त्यसमा सर्ने सम्भावना भएन त्यसै गरी अब ल्याउँदा एउटा कुरा हामी सबै दर्शकहरूले हामी सबैले के बुझ्नुपर्छ सबै सङ्क्रमित होइनन् किन त्यहाँ आउँदा उनीहरूले टेस्टिङ गरेर मात्र पठाउँछन् टेस्टिङ गरेर मात्र पठाउने भन्ने कुरा छ स्वस्थ व्यक्ति नै यहाँ स्वस्थ व्यक्ति आउँछ तीमध्ये कोही छुटेर एक दुईवटा अस्वस्थ हुनसक्छ कोही सङ्क्रमित पनि हुनसक्छ त्यो हामी नबिर्छौँ यदि राज्यले आउन साथ होल्डिङ गरेर तुरुन्तै टेस्टिङ गरेर 2 दिनमा नतिजा दिन सक्छ र सङ्क्रमित र सङ्क्रमित नभएकालाई छुटाउन सक्छ जुन टेस्टिङले पिसिआरले गर्ने हो भने आज आउनुहुन्छ पर्सिसम्मको परीक्षण एकचोटि फेरि अर्को परीक्षण गरेर करिब 3 देखि 5 दिनभित्रमा व्यक्तिलाई राम्रोसँग बसमा हालेर आफ्नो प्रदेश आफ्नो घर पुर्याउन सकिन्छ के पनि गाह्रो छैन त्यति भएपछि गर्न सक्नुपर्छ एक हप्तासम्म रिपोर्ट निकाल्न नसकेको विडम्बना र आवश्यकता अनुसार व्यक्तिको परीक्षण नै गर्न नसक्दा चाहिँ यो कति सम्भव छ त अब त्यहाँ छ चुनौती राज्यलाई छ अहिले जस्तै आफूले गर्न नसक्ने अरूलाई पनि गर्न नदिने हो हुन्छ नि हेर्नु अप्ठ्यारै हुन्छ हेर्नुहोस् तर होइन अब हामीले सहकार्य गर्नुपर्छ जहाँ जे छ हामी नयाँ उपकरण किन्नलाई पैसा खर्च गर्ने होइन भएकालाई चलाउने हो भने देशमा पर्याप्त टेस्टिङ हुनसक्छ दिनको 3 देखि 4,000 5,000 टेस्टसम्म हुनसक्छ देशभरि नै कम्तीमा अहिले 3,000 जति गरेर 10,000सम्म गर्न सक्छु मैले यसो अनुमान गर्दाखेरि त्यो गर्नलाई राज्यले अब देखाउन सक्नुपर्छ म गर्न सक्छु भन्ने एउटा सोच लिएर सबैलाई समेटेर कसैलाई नछुटाएर गर्ने हो भने गर्न सकिन्छ। यहाँले महत्त्वपूर्ण कुरा के उठाउनु भयो भन्दाखेरि स्वास्थ्यकर्मीले आवश्यक सामग्री पाउन नसकेको कुरा हामी असुरक्षित भएर काम गरिराखेका छौँ भनेर गरिराखेको गुनासो र अर्को कुरा भनेको स्वास्थ्य परीक्षण गर्न चाहने अथवा आवश्यक पर्ने व्यक्तिहरूलाई पनि किट अभावका कारणले गर्दा परीक्षण गर्न नसकेको यो विडम्बना चाहिँ किन उत्पन्न भएको हो हामी त्यो स्रोत साधन हामी कहाँ नभए पनि खरिद गर्न नसक्ने अवस्थामा चाहिँ पुगेका हौँ कि त्यो यो भा चाहिँ के हो यही यो कुरामा चाहिँ नि राज्य नराम्रोसँग पहिले पनि चुक्यो अहिले पनि चुकिरहेको छ किन चुक्यो त किनभने भिजुअल नभएर त्यो पारदर्शिता नभएर आजको दिनसम्म पनि हेर्नु मलाई डाक्टर साहबहरूले फोन गर्नुहुन्छ हिजोसम्म गरिरहनु भएको थियो कि उहाँहरूले हेर्ने पेसेन्टलाई पहिले कोभिड टेस्टिङ गर्नु पर्यो उहाँसँग कोरोना सङ्क्रमण छ कि छैन किन कोभिड त लक्षण हो लक्षण नदेखे पनि सङ्क्रमण छ भन्ने कुरा पुष्टि भइसक्यो अब उहाँले के भन्नुहुन्छ भने प्राइभेट हस्पिटलमा विशेष गरी कोही पेसेन्ट बिरामी आउँछ भने उहाँमा तुरुन्तै एउटा टेस्टिङ गरौँ भर्ना गर्नु अगाडि भर्ना गरिदिउँ तर टेस्टिङ पनि गरौँ सो द्याट 2 दिनमा उहाँको के छ अवस्था थाहा पाऊँ त्यसपछि हामीलाई उहाँसँग काम गर्न सजिलो हुन्छ किन हामीमा पनि पर्याप्त रूपमा पिपिए छैन भाइरल ट्रान्सपोर्ट मिडिया छैन आजको दिनमा भनेपछि उहाँले के भन्छ तपाईँले मद्दत गर्नुहुन्छ भनेर मलाई भन्नुहुन्छ कि अब हामीहरू जस्तो मान्छे मद्दत गर्न रेडी छौँ तर राज्यले हामीलाई भन्नु पर्यो राज्यले त्यो भन्दैन यहाँ राज्यको कमजोरी देख्यो एकदमै कमजोरी देख्यो समयमा कतिपय व्यक्तिले त मलाई नै फोन गरेर के भन्नु भएको छ भने अस्पतालमा म दीर्घरोगी छु म समयमा उपचार गर्न गइ नै रहनुपर्छ तर मेरो अहिले उपचार यो कारणले गर्दा रोकिएको छ कि तपाईले जुन कोरोना चेक गरेर रिजल्ट ठिक आइसके पछाडि मात्र तपाईको हामी उपचार गर्छौं भन्ने जुन विडम्बना उत्पन्न भएको छ नि यो राज्यकै कारणले गर्दा भएको हो एकदमै र एउटा कुरा के राज्यले यो राज्यकै हुन्छ किन यो स्वास्थ्य अब
स्वास्थ्य के अरे मौलिक हक अन्तर्गत पर्छ र इमर्जेन्सी लाउन सक्ने राज्यले यो गर्न सक्दैन इमर्जेन्सी लाउन सक्ने अरे यो गर्न सक्दैन मैले भन्नु बुझायो होला नि सो यो कुरा राज्यले उपलब्ध गराउनु पर्यो नि कोही डक्टरलाई अब मलाई शङ्का छ भनेपछि उसलाई त राज्यले बचाउनु पर्यो नि अब डाक्टरहरू सङ्क्रमित त भइरहेछ नि चिकित्सकहरू स्वास्थ्यकर्मीहरू नर्सहरू होइन त्यो कसरी रोक्ने भन्दाखेरि उहाँले जसलाई हेर्नुपर्छ त्यो व्यक्ति पनि सङ्क्रमण फ्री हुनु पर्यो नि त सङ्क्रमणविहीन हुनु पर्यो नि भएमा त उसले पनि काम गर्न सक्ने अवस्था रहेन होइन भयो भने त्यही अनुसारले पिपिई ल्याएर गर्ने भयो गर्नै पर्यो होइन तर त्यो गर्ने अवस्था त सृजना गरिदिनु पर्यो राज्यले त्यो गर्न नसकेपछि यो सबै आउँछ परीक्षणमै आउँछ कि अब सर हामी सोलुसनतिर जाउँ अबको पाटो लकडाउनलाई बढाउने हो भने कसरी बढाउने हो अथवा घटाउने हो भने कसरी घटाउने हो व्यापार व्यवसाय कसरी चलाउने हो स्कुल कसरी चलाउने हो अबको जीवन कसरी अगाडि जानुपर्छ कृपया बुदागत रूपमा म बताउँछु भनिदिन्छु प्रधानमन्त्रीजीलाई मैले त्यही भनेको थिएँ होइन एउटा कुरा लकडाउन बढाउनु त कुरा हुँदैन बढाउने भनेको यही रूपमा बढाउनु मिल्दैन लकडाउनको मुख्य नियमहरू यथास्थितिमा राखेर अन्य कुरा खोल्दै जानुपर्छ खुकुलो पार्दै जानुपर्छ नत्र मान्छेहरू आफै विरोध गर्न थाल्छन् आफै सडकमा उत्रेर आफै आफ्नो तरिकाले खोल्न थाल्छन् त्यो राम्रो हुँदैन राज्यको लागि पक्कै पनि किनभने त्यो अव्यवस्थित हुन्छ त्यो सुरु नै भइसकेको छ त भइसक्यो त्यसले त्यो राज्यको जिम्मेवारी अब यहाँ कन्ट्रोल लिनु पर्यो तर राम्रो छ सजिलो पार्नु पर्यो कडा पारेर होइन सहजकर्ताको भूमिका खेल्नु पर्यो राज्यले यो पेल्ने प्रवृत्ति गर्न भएन जस्तै खुद्रा व्यवसाय पसलहरू कपाल काट्ने यस्ता त मजदुरी गर्ने मान्छेहरूलाई चाहिँ त्यो समय राखेर पनि होइन दिनभरि नै खोल्न दिनु पर्यो मान्छे आफ्नै तरिकाले आउँछन् जान्छन् हो दूरी मेन्टेन गरौँ मास्क लाउँ यो सबै कुरा सिकाउँ न हामीहरू संसारले साधन उपलब्ध गराउँ मास्क उपलब्ध गराइदियो कि मान्छे साधारण एउटा सर्जिकल मास्कले हुन्छ होइन विद्यालय कसरी चलाउने विद्यालयलाई अझ 1-2 महिना कुर्नुपर्छ किनभने विद्यालय जहिले के हुन्छ विद्यालय भन्छ नि गाह्रो के हुन्छ भने सङ्क्रमण त सबैजना उत्तिकै हुन्छ बच्चालाई अझ खासै केही पनि हुँदैन बच्चालाई कुनै डर छैन कि बच्चालाई यो सङ्क्रमण लगाएर एकदम कडा लक्षण लाग्ला भन्ने सम्भावना एकदमै कम छ त्यसले गर्दा बच्चाहरूलाई होइन विद्यार्थीहरूलाई होइन तर त्यो विद्यार्थीले सङ्क्रमण बोकेर आएर अर्कोलाई सारेर उनले त्यो घरमा ल्याएर कोही जोखिम समूह ल्याएर सार्ला भन्ने डर हो कि विद्यालय खोल्ने समय विद्यालय अझ 1-2 महिना अझ रोक्नु पर्ला मेरो विचारमा यो वर्ष यसो हेर्दा साउन अगाडि विद्यालय खोल्न सक्छ जस्तो मलाई लाग्दैन अहिलेको अवस्था हेर्दा किन सङ्क्रमण बढ्दो क्रममा छ तर असार पछाडि सङ्क्रमण घट्दै क्रममा हुनाले म त्यही भने कि साउनको अन्त्यतिर विचार सकिन्छ भदौको पहिलो हप्ता विचार सकिन्छ कि भन्ने मेरो सोच छ होइन तर अरू कुरा खोल्न सकिन्छ जस्तो यातायात सार्वजनिक यातायातमा विचार गरेर खोल्न सकिन्छ ट्याक्सीमा एक-एकजना राखेर गर्न सकिन्छ त अहिले पनि गरिरहेको छ होइन मोटरसाइकलमा एक-एकजना मोटरसाइकल चलाउन दिन सकिन्छ प्राइभेट गाडीमा सीमित व्यक्ति राखेर चलाउन दिन सकिन्छ यस्तो कुरा रोक्नु पर्छ मर्निङ वाक गरेर दिन सकिन्छ तपाईँ दूरी मेन्टेन गर्नुहोस् मर्निङ वाक गरेर दिनु पऱ्यो किनभने व्यायाम नभएर मान्छे मुटु र अरू रोगबाट मृत्यु हुन सक्छ बुझ्नुभयो यी सबै कुरा गर्न सकिन्छ समय अवधि तोक्नु हुँदैन यस्तो बेला किन न त भिडभाड हुन्छ ठिक छ तपाईँ अब यो अहिलेको अवस्थामा बस्न सकिन्न यसलाई सहजीकरण गर्नुपर्छ एकदमै जरुरी छ यहाँको धारणा रह्यो एकदमै जरुरी अब तपाईहरुले पनि अस्ति प्रधानमन्त्रीसँग छलफल गर्नुभयो र विभागीय मन्त्रीले स्वास्थ्य सङ्कटकाल घोषणा गर्नुपर्छ र यो क्याबिनेटसम्मबाट पुर्याउनुपर्छ र निर्णय गराउनुपर्छ भन्ने खालकासम्म कुरा आउँछन् तपाईहरुको सल्लाह भएको थियो र आजको दिनमा यो आवश्यक छ मलाई अचम्म लाग्यो फेरि पनि हत्या फुस्सा भन्न पर्ने हो कि अवस्थामा कहाँ भनिरहेको छु भन्दाखेरि त्यत्रो प्रधानमन्त्रीज्यू छ उहाँले आह्वान गरेर हामी गयौँ सो उहाँहरूको पनि जिम्मेवारी थिएन त हामी सङ्कटकाल स्वास्थ्य सङ्कटकाल हामी घोषणा गर्न खोजिरहेको छ तपाईँहरूको के छ राय सोध्नु पर्दैन थियो त्यहाँ त विज्ञ विज्ञ थियो त्यहाँ हुन त त्यो आफैमा ठुलो कुरो होइन रहेछ यो यसो बुझ्दै जाँदा नि यसले अरू गर्ने के पनि होइन केन्द्रीय सरकार चाहिँ यो स्वास्थ्य संयन्त्रलाई कन्ट्रोल लिने हो र पर्यो खण्डमा चिकित्सक स्वास्थ्य कर्मीहरूलाई मोबिलाइज गर्ने हो र स्वास्थ्य त्यो निकायहरूलाई चाहिँ नि काम गर्न लगाउने हो त्यो आजको दिनमा आवश्यक छ कि छैन त्यो लेभलमा छैन जुन उहाँले 2000 काटेपछि यति 10,000 काटेपछि यति 2000 चरण गर्नुभएको छ चरण 1 चरण 2 चरण 3 गर्नुभएको छ 2000 काटेपछि यति 5000 काटेपछि यति 10,000 काटेपछि यति 20,000 काटेपछि ए गर्नुपर्छ उ गर्नुपर्छ भनेर भन्नु भएको छ उहाँले त्यो चरणबद्ध रहेछ तर उहाँकै आकलन जुन एस्टिमेसन रङ छ क्या उहाँले 2000 हुँदा चाहिँ नि करिब 10%लाई त एकदम अक्सिजन चाहिन्छ भन्नु भएको छ आज 2600 पुगिसक्यो त्यो तथ्याङ्क मिलेकै छैन कि त्यसले गर्दाखेरि म त्यसको पक्षमा छैन व्रत हतार गरेर मान्छे अत्याउने काम भएको छ जस्तो लाग्छ अब आम सञ्चार माध्यम सदाबहार प्रतिपक्ष पनि भन्छौँ हामी शङ्काको सुविधा उसलाई जहिले पनि हुन्छ त्यसैले अब हामी कहाँ हुने नीतिगत भ्रष्टाचारको कुरा र हाम्रो सरकारको काम गर्ने तौर तरिकाका कुरा ओम्नीसँग स्वास्थ्य सामग्री खरिदकै कुरा यी विविध पृष्ठभूमिलाई जोडेर हेर्दा सरकार आफैले जुन सङ्कटकाल घोषणा गरेर आफ्नै ढङ्गबाट चल्नका लागि र आफू अनुकूल व्यक्तिलाई चाहिँ खरिद गर्ने बिक्री गराउने काम चलाउनका लागि चाहिँ यो गर्दैछ भन्ने मैले शङ्का गर्न अथवा प्रश्न गर्न पाउँछौँ हामी सबैले पाउँछौँ र म एक आम नागरिकले पनि सोध्न चाहन्छु
खास न्यू चाहिँ के भनिएको छैन, विश्व स्वास्थ्य सङ्गठनकै नियमअनुसार गा भनिएको छ होइन। तर त्यो जरुरी छ भन्ने कुरा त नेपाल राज्यले पनि त आफ्नै सरकारले पनि त भन्न सक्छ नि त। विज्ञता त हाम्रो देशको हो नि त। विश्व स्वास्थ्य सङ्गठनले जे भने पनि यथार्थ त हामीलाई थाहा छ नि, हाम्रो देशको त हामीलाई थाहा हुनु पऱ्यो नि। त त्यो सुझाव नलिकन गरे हुनाले चाहिँ शङ्का गर्ने बाटोहरू छन्। अब हामी कार्यक्रमको अन्त्यमा छौँ। एउटा प्रश्नबाट कार्यक्रमको बिट मारौँ। आजको दिनमा अब आम जनता, सरकार, स्वदेशमा हुने चाहे विदेशमा हुने सबैका लागि दिने सुझाव 1, 2, 3 गरेर भन्दा के छन्? पहिलो सुझाव चाहिँ दर्शकहरू आत्तिनु भएन, यो रोगले अधिकांशलाई के पनि हुँदैन हो, केही प्रतिशतलाई हुन्छ, त्यो प्रतिशत हामी नेपालमा पुगिसकेका छैनौँ। तर तयारी अवस्थामा रहौँ, सावधानी मेन्टेन गरौँ। दोस्रो कुरा, लकडाउनले मात्र सबै त हुन्छ भन्ने सोच छोडिदिउँ, किन लकडाउनले गर्दा झनै अप्ठ्यारो अवस्था आइसकेको छ। त्यसले गर्दाखेरि लकडाउनलाई खुकुलो पार्नु पनि सबैको सहभागिता चाहियो यहाँ। तर मास्क लगाएर, दूरी मेन्टेन गरेर, भिडभाड नगरेर, आफ्नो कहीँ पनि यो चाहिनेभन्दा बढी भेटघाट नगरेर त्यसलाई अगाडि लगाउँ होइन। हात धुने बानी, सेनिटाइज गर्ने बानी जहिले पनि राखौँ। र मुख्य कुरा चाहिँ आफ्नो क्षेत्रबाट मान्छेले अत्याउने काम चाहिँ कसैले नगरौँ, जे पाए त्यो नपढौँ। कुनै समाचारमा केही कुरा आयो भने कमसेकम 3 ठाउँबाट पुष्टि गरौँ, 3 आधिकारिक स्रोतबाट पुष्टि गरेर मात्र हो रहेछ भनौँ। नत्र चाहिँ एउटा फेसबुकमा पढेको, एउटा अनलाइनमा पढेको हिसाबले चाहिँ आफ्नो एउटा निर्णय चाहिँ नबनाऊ। हस् डाक्टर समीर, यहाँलाई महत्त्वपूर्ण समय र संवादको निम्ति म आभार व्यक्त गर्छु। यहाँलाई पनि धन्यवाद। दर्शकबिन, उहाँ हुनुहुन्थ्यो जनस्वास्थ्य विज्ञ डाक्टर समीर मणि दीक्षित। उहाँसँग नेपालमा लामो लकडाउन, यो लकडाउनले निम्ति आएका समस्या र अबको बाटो के हुन सक्छ भन्ने विषयमा मूलतः केन्द्रित रहेर संवाद गऱ्यौँ। नयाँ पात्र र विषयका साथ पुनः उपस्थित हुनेछौँ। नमस्कार।